नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई इन्डिभिजुअल सिरिजमा डाइरेक्ट मेथड लगाएर कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले स्ट्यान्डर्ड डेभिएसन कन्सेप्ट योभन्दा अगाडि नै बुझिसकेका छौँ। योभन्दा अघिको भिडियोमा हामीले स्ट्यान्डर्ड डेभिएसनको बारेमा चर्चा गरेका छौँ र त्यो भिडियो हेर्नुहोला, स्ट्यान्डर्ड डेभिएसनको बारेमा बुझ्नु मन लाग्यो। र त्यसै गरी इन्डिभिजुअल सिरिज भनेको यो फर्मको सिरिज, यस्तो खाले सिरिजलाई इन्डिभिजुअल सिरिज भन्छौँ। र त्यसरी इन्डिभिजुअल सिरिज दिँदाखेरि हामीले स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्ने डाइरेक्ट मेथड लगाएर भनेर हामीसँग यहाँ फर्मुला छ त्यसको लागि। र स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले रिप्रेजेन्ट गरिन्छ, यो भ्यालु सिग्मा हो। र सिग्मा इज इक्वल्स टु रुट अन्डर समेसन, यो सिम्बोल समेसनको हो, समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस एक्स बारको स्क्वायर, यो फर्मुला युज गर्छौँ सिग्मा इज इक्वल्स टु। र एक्स बार भनेको हाम्रो मिन हो, समेसन एक्स बाई एन हो। र मिन सुरुमा हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नको लागि सुरुमा हामी टेबल बनाउँछौँ। पहिलो स्टेपमा, पहिलो दोस्रो स्टेपमा हामीलाई चाहिने एक्स स्क्वायर यसको भ्यालु निकाल्छौँ, त्यसै गरी एक्स बारको भ्यालु निकाल्छौँ। यो दुईवटा भ्यालु निकालिसकेपछि यो फर्मुलामा युज गर्छौँ। र यो फर्मुलामा हाल्ने बित्तिकै हामीले रिक्वायर्ड स्ट्यान्डर्ड डेभिएसन पाउँछौँ डाइरेक्ट मेथडबाट। र त्यसको लागि हामी सोल्युसनमा जाउँ। सोल्युसन अब क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन, जसलाई एसटी पनि भनिन्छ सर्टकटमा। र हामीलाई एक्स दिएको छ, यो भेरिएबलको भ्यालुहरू एक्स हो, त्यसै गरी एक्स स्क्वायर चाहिएको छ हामीलाई यो फर्मुलामा। र त्यसै गरी एक्स भनेको 2, 3, 6, 9 र 15। र समेसन एक्स भनेको यो एक्स भ्यालुहरूलाई जोड्ने हो भने यसले 35 दिन्छ। र हामीलाई थाहा छ यहाँ नम्बर अफ अब्जर्भेसन एन भनेको 1, 2, 3, 4, 5 हो। र हामीलाई मिन क्यालकुलेट गर्नको लागि एक्स बार इज इक्वल्स टु समेसन एक्स बाई एन गर्छौँ। र हाम्रो मिन लाई क्यालकुलेट गर्न समेसन एक्स बाई एन यो फर्मुला युज हुन्छ। र समेसन एक्सको भ्यालु हामीसँग 35 आएको छ भर्खरै, र एनको भ्यालु हामीसँग 5 छ, र यसलाई राख्दा यसको मिनको भ्यालु 7 आउँछ। यो एउटा पार्ट सकियो, हामीलाई यो एक्स बार निकाल्नु थियो, यो निक्लियो। अब एक्स स्क्वायर निकाल्नु पर्ने छ हामीले, र यो भेरिएबल छ यसको स्क्वायर गर्ने हो यसमा। र एक्स स्क्वायर गर्दाखेरि पहिलो अब्जर्भेसन 2 को लागि 2 को स्क्वायर भनेको 4 हुन्छ, र त्यसै गरी 3 को स्क्वायर भनेको 9, र 6 को स्क्वायर भनेको 36, र त्यसै गरी 9 को स्क्वायर भनेको 81, 9 × 9 गर्दा 81 हुन्छ, र 15 को स्क्वायर भनेको 225 हुन्छ। र समेसन एक्स स्क्वायर हामीलाई चाहिएको छ, यो एक्स स्क्वायरहरूको भ्यालु सबैलाई जोड्नुपर्ने छ हामीलाई फर्मुलामा, त्यो चाहिएको छ समेसन एक्स स्क्वायर। र यसको भ्यालु हामी 3, 3, 5 पाउँछौँ त्यसलाई जोड्ने हो भने। र अब हामीलाई समेसन एक्स स्क्वायरको भ्यालु पनि आइसक्यो, एक्स बारको भ्यालु पनि आइसक्यो, र एनको भ्यालु पनि हामीसँग छँदैछ। र अब फर्मुला एप्लाई गरौँ स्ट्यान्डर्ड डेभिएसनको लागि। नाउ स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल्स टु रुट अन्डर समेसन एक्स स्क्वायर बाई एन माइनस एक्स बारको होल स्क्वायर। र समेसन एक्स स्क्वायरको भ्यालु हामीसँग 3, 3, 5 आइसक्यो, र एन भनेको हामीसँग 5 छ, माइनस एक्स बारको स्क्वायर भनेको
एक्स बार भनेको 7 छ, 7 को स्क्वायर यसरी गर्छौँ, रुट अन्डर जस्ता जस्तै छँदैछ। र यसलाई सल्भ गर्ने हो भने 335 डिवाइड बाई 5 गर्ने हो भने 67 माइनस, र 7 को स्क्वायर गर्ने हो भने 49 आउँछ। र यसबाट हामीले रुट 18 पाउँछौँ। र क्यालकुलेटरमा यो रुट 18लाई थिच्ने हो भने 4.24 पाउँछौँ। तपाईँहरूले क्यालकुलेटरमा सुरुमा रुटलाई थिच्नुपर्ने हुन्छ, यसरी रुटको सिम्बललाई, स्क्वायर रुटलाई, र 18 यसरी थिच्नुपर्ने हुन्छ, त्यसले भ्यालु 4.24 देखाउँछ। एकदमै सजिलो छ यसरी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न। बस तपाईँहरूलाई फर्मुला थाहा हुनु पऱ्यो, कुन मेथड एप्लाई गर्दैछौँ, डाइरेक्ट मेथडमा एप्लाई गर्दैछौँ अथवा सर्टकट मेथडमा एप्लाई गर्दैछौँ, त्यसको फर्मुला तपाईँहरूलाई थाहा हुनुपर्छ सुरुमा। र फर्मुलामा भएका सिम्बलहरू र सिम्बलहरू के काम गर्छन् त्यो काम थाहा पाउनुपर्छ। र त्यसै गरी हामीलाई फर्मुलामा दिएको भ्यालुहरू क्यालकुलेट गर्न जान्नु पऱ्यो, जस्तै कि एक्स स्क्वायर चाहिएको छ, यो क्यालकुलेट गर्न जानु पऱ्यो, त्यसै गरी एक्स बार क्यालकुलेट गर्न जान्नु पऱ्यो। यति दुई तिनवटा स्टेप्स, सिम्पल स्टेप्स छन्, यतिलाई ध्यान दिनुभयो भने स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट एकदमै इजी छ, एकदमै सजिलो छ। यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला, र यसलाई यो भिडियो हेरिसकेपछि कपीमा यसलाई एक दुईपटक प्र्याक्टिस तपाईँले गर्नै पर्ने हुन्छ, किनभने यो म्याथमेटिक्स पार्ट हो, यसलाई प्र्याक्टिस चाहिन्छ नै, तपाईँले भिडियो हेरेर मात्र यसलाई सबै कुरा बुझ्नुहुन्न। र यस्तो खाले क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट छ, 2 मार्क्समा प्राय इन्टर्नल अथवा बोर्ड इक्जाममा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर भनेर सोधिरहेको हुन्छ। र हेर्नुहोस् यो भिडियोलाई, बुझ्नुहोस्, र तपाईँहरूलाई कुनै कन्फ्युजन हुन्छ अथवा कन्फ्युजन छ यो भिडियो हेर्दा अथवा अन्य भिडियो हेर्दा भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, र त्यसको त्यसै गरी हाम्रो फेसबुक पेज स्टाटिस्टिक्स लर्निङ नेपाल, र यसमा पनि हामीलाई आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। र यो भिडियोमा हामीले डाइरेक्ट मेथडबाट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सिक्यौँ, र अर्को भिडियोमा हामी इन्डाइरेक्ट मेथड अथवा सर्टकट मेथडबाट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन सिक्छौँ। धन्यवाद।